माननीय उपाध्यक्ष एवं सदस्यज्यू, ऊर्जा सचिवज्यू लगायत सम्पूर्ण यस महान कार्यमा लाग्नुभएका साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबै जनप्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, महिला तथा सज्जनवृन्द, आज एउटा ठूलो सफलताको कामको टुङ्गो हामीले लगाएका छौँ। अर्थात् ढल्केबर सब स्टेशनको उद्घाटन विधिवत रूपमा सम्पन्न भएको छ। अघि नै साथीहरूले धेरै कुराहरू व्याख्या गरिसक्नुभयो। धेरै कुरा प्राविधिक कुरा भएको हुनाले प्राविधिक बाहेकहरू साथीहरूलाई बुझ्न गाह्रो पनि भयो होला। 400 केबी, 220 केबी, कति केबी हुँदा कत्रो डल्लो हुन्छ के थाहा। तर राम्रो काम भएको छ। यहाँबाट बिजुली भारतबाट पनि ल्याउन सकिन्छ, भारत पठाउन सकिन्छ, यहाँबाट हेटौँडा पठाउन सकिन्छ, यहाँबाट इनरुवा पठाउन सकिन्छ र विभिन्नतिर देशभरि नै यसबाट देशलाई नै झलमल्ल पार्नका लागि योगदान पुर्याउन सकिन्छ। त्यति त सबैले बुझ्यौँ। राम्रो काम त्यही हो। बिजुली चाहिएको बिजुली आयो, बिजुली वितरण गर्ने ठाउँ भयो, बिजुली ल्याउने ठाउँ भयो, बिजुली पठाउने ठाउँ भयो। बहुत खुसीको कुरा हो। म यहाँका बासिन्दा साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरूका ठाउँमा यो हेर्न लायकको, देशलाई ठूलो योगदान गरेको एउटा विकासका निम्तिको पूर्वाधारको निर्माण कार्य, अर्थात् ऊर्जा क्षेत्रको, देशको विद्युतीकरणको क्षेत्रको, देशलाई आधुनिकीकरणमा लाने सम्बन्धी विषयको, देशको औद्योगिकीकरणलाई अगाडि बढाउने सन्दर्भमा योगदान गर्ने, देशलाई डिजिटलाइज गर्ने सन्दर्भमा अनेक हिसाबले देशलाई अगाडि बढाउने सन्दर्भमा ठूलो योगदान पुर्याउने कामको त्यसलाई सम्पन्न गरेर आज हामीले यहाँ उद्घाटन गरेका छौँ। म तपाईहरुलाई बधाई भन्न चाहन्छु। तपाईहरुको ठाउँमा यो काम भएको छ। लगभग 5 वर्ष अगाडि, 5 वर्ष झन्डै अब 6 वर्ष पुग्न लाग्ला, हामीले ढल्केबर मुजफ्फरपुर लाइनको सानो मात्रामा विद्युत आदान प्रदान गर्नका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी र मैले दिल्लीबाट नै त्यस स्थितिको शुभारम्भ गरेका थियौं। आज त्यो बृहत रूपमा उद्घाटन भएको छ। अब अरुण तेस्रो, त्यसका लागि यसैको एक खण्डमा फेरि अर्को भाग बन्छ र त्यसले लगभग 2000 मेगावाट विद्युत अगाडि ओसार पसार गर्न सक्छ। पछि लोअर अरुण भन्छ, तल्लो अरुण, त्यो पनि निर्माण हुँदैछ। त्यसको पनि 900 मेगावाट लगभग गर्दा 1800 मेगावाट यहाँ आउँछ र त्यसको क्षमता थप 2000 मेगावाट बोक्ने हुन्छ। हामीले ठूलो फड्का मारेका छौं यस क्षेत्रमा। अघि नै ऊर्जा मन्त्रीज्यूले राखिसक्नुभयो। पहिलो पल्ट 72 साल आश्विन 25 गते मैले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दा 18 घण्टा देशमा लोड सेडिङ हुन्थ्यो। मैले त्यस बेला भनेको थिएँ
यो लगभग 6 वर्ष अगाडिको कुरा हो। त्यति बेला अहिले नेपालमा विद्युत सुरु भएको, फर्पिङबाट विद्युत सुरु भएको 111 वर्ष भयो विद्युत उत्पादन सुरु भएको। साउथ एसियामा हामी विद्युत उत्पादन गर्ने पहिलो देश हौ 111 वर्ष अगाडि। तर 105 वर्षसम्म फर्पिङबाट चन्द्रज्योति भनेर सुरु गरिएको पिलपिले बत्ती, त्यो पिलपिलेबाट मास्तिर उक्लिन सकेन। 18 घण्टा देश अन्धकारमा डुब्थ्यो। मैले प्रधानमन्त्री भएको 7 दिनमा घोषणा गरेँ। यसपल्टको दशैं तिहार त यस्तै भयो। दशैंको बेला मैले घोषणा गरेको 25 गते मैले शपथ ग्रहण गरेको, त्यसपछि तुरुन्त दशैं थियो। त्यस दशैंमा मैले घोषणा गरेँ आउँदो तिहार त लोड सेडिङ मुक्त गर्न सकिँदैन, तर अर्को तिहार चाहिँ आधारभूत रूपमा लोड सेडिङ हटाउँछौँ र तपाईहरुले तिहार अँध्यारो तिहार मनाउनु पर्ने छैन भनेर मैले घोषणा गरेँ। धेरै मान्छेहरूले त्यसबेला असम्भव कुरा भने, तर नभन्दै अर्को तिहार आउँदासम्म भारतबाट केही बिजुली किनियो, आफ्नो ठाउँमा सुधार गरियो र लोड सेडिङ आधारभूत रूपमा अन्त्य गर्ने बाटो समातियो। आधारभूत रूपमा। र 2075 साल जेठबाट होला सायद, कहिले जेठ असार कहिले हो, जेठबाट 2075 साल जेठबाट अथवा 74 साल फागुन 3 गते म प्रधानमन्त्री भएँ। जेठमा पुग्दा मैले लोड सेडिङ मुक्त देश घोषणा गरेँ। अहिले कहिले यो प्राविधिक कुरा हो, कहिले झ्याप्प कुनै कारणले विद्युत जान्छ। हाम्रो सिस्टम धेरै बलियो भइसकेको छैन, अब मजबुत हुँदैछ। यस्ता सब स्टेसनहरू बन्दैछन्। झ्याप्प एकपल्ट बत्ती गयो भने लोड सेडिङ भन्न थालेका छन्। लोड सेडिङ त्यस्तो हुँदैन, झ्याप्प बत्ती जाने लोड सेडिङ होइन। हामीले 75 साल जेठमै लोड सेडिङ अन्त्य गर्यौं र अब जसलाई जति बिजुली चाहिन्छ त्यति बिजुली हामी उद्योग धन्दा व्यवसाय कल कारखाना जोसुकैलाई पनि जति बिजुली चाहिन्छ त्यति बिजुली उपलब्ध गराउन सक्छौं। वर्षायाममा हामी आफै बिजुली यति उत्पादन गर्छौं जहाँ हाम्रो बिजुली खपत गर्न मुस्किल हुन्छ। अब हामीले विद्युत बिक्री गर्ने समयतिर जाँदैछौँ। अर्को सालबाट हामीले विद्युत किन्नु नपर्ने स्थिति बन्छ। 79-80 सालमा पुग्दा हामीले कुनै पनि सिजनमा बिजुली किन्न पर्दैन, हामी बिजुली बिक्री गर्ने मात्रै हुन्छौँ, बिजुली किन्नु पर्दैन। अब हामी भारतलाई बिजुली बेच्दैछौँ, बांग्लादेशलाई बिजुली बेच्दैछौँ र विद्युत बिक्री सम्बन्धमा हामी छलफलहरू गम्भीर रूपमा चलाइरहेका छौँ। यतापट्टि म धेरै समय नलिउँ किनभने हाम्रो अर्को पनि कार्यक्रम छ सिराहामा। शहीद हेमनारायण यादव प्रति श्रद्धाञ्जली दिने श्रद्धाञ्जली सभाको कार्यक्रम छ। त्यस कार्यक्रममा पनि हामी पुग्नु छ र यहाँहरूलाई थाहा हुनुपर्छ यो त सब स्टेशनको उद्घाटनको एउटा कार्यक्रम हो। कार्यक्रम ठुलो हो, तर हामीले यहाँ आम सभा झैं कार्यक्रम गर्न चाहेन। तर पनि यो आम सभा भन्दा कम छैन। तर सिराहामा अलिक ठुलै आम सभा हुन्छ। त्यसकारण त्यसमा हामी शहीदप्रति श्रद्धाञ्जलीको त्यस सभामा छिटै पुग्नु पर्नेछ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। तराईमा पनि ढल चाहिन्छ भन्ने मभन्दा अगाडिका प्रधानमन्त्रीहरूले कसैले सोचेको पाइएन। अहिले तराईमा हामीले धेरै किलोमिटर ढल निर्माण गरिसक्यौं। जनकपुर धाममा पनि ढल विकास भएको होला भन्ने मलाई लाग्छ।
ढल्केबरबाट जनकपुर 2 घण्टा 2.5 घण्टामा म पुगेको छु। पहिले गाडीमा बसेर हिँड्दा पनि हेलमेट लगाएर हिँड्नुपर्ने अवस्था थियो। हल्लिने अनि टाउको ठोक्यो। त्यस अवस्थाबाट अहिले मैले भनिरहनु पर्दैन, बाइक चलाउने भाइ बहिनीहरू ह्यान्डल नसमाती चलाउन खोज्छन्। ह्यान्डल समातेरै चलाउन मेरो आग्रह छ। बाटो राम्रो भए पनि ह्यान्डल समातेरै चलाउनुहोस्। मैले भनिरहनु पर्दैन, पूर्व पश्चिम राजमार्ग चौडा हुँदै गरेको तपाईहरुले देख्नु भएको छ। बर्दिवाससम्म रेल आउँदैछ, तपाईहरुले देख्नु भएको छ। 2टा रेल रघुवीर महाशेठजीले किनेर ल्याइसक्नु भएको छ। उहाँ मन्त्री हुँदैखेरि किनिसकेका रेल आज आइसकेका छन्। फेरि अर्को दिन कुन दिन म रेल चलाउन आइपुग्छु यहाँ। हामी पूर्व पश्चिम रेल चलाउँदैछौँ। अब त्यसको निम्ति त्यसको शिलान्यास कुन दिन हुन्छ, हामी छिटै पूर्व पश्चिम रेलको पनि शिलान्यास गर्ने र पूर्व पश्चिम रेल पनि चलाउने त्यो काम गर्दैछौँ। सुनकोशी मरिन डाइभर्सन र ऊर्जा उत्पादन, त्यसबाट कति 27 मेगावाट कति उत्पादन हुन्छ ऊर्जा? 28 मेगावाट। अलिकति फरक परेछ एकमा। 28 मेगावाट विद्युत पनि उत्पादन हुन्छ र हजारौं बिघा जमिन सिंचाइ पनि हुन्छ। त्यो कामको शिलान्यास हामी छिटै गर्दैछौँ। त्यो तीव्र प्रक्रियामा छ, जसले तराईको सिंचाइ र कृषि क्षेत्रको उत्पादनमा असाधारण योगदान पुर्याउनेछ। अरु भूमिगत सिंचाइदेखि लिएर विभिन्न प्रकारका सिंचाइहरू, खानेपानीका आयोजनाहरू, शहरी विकासका आयोजनाहरू। शहरी विकास मन्त्री त यहीँ ल्याइदिएको छ। अब शहर विकास गर्ने काम मन्त्रीजीको। अब हामी देशलाई व्यवस्थित शहर, व्यवस्थित बसोबास त्यस दिशामा लाँदैछौँ। फलफुलको खेती, कृषिको आधुनिकीकरण। तपाईहरु, म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, कृषितर्फ आधुनिकीकरणमा जानुहोस्। तपाईहरु पुरानो ढाँचाको कृषि होइन, फलफुल खेतीमा जानुहोस्। फलफुलका प्रशोधन उद्योगहरू राख्नुहोस्। प्रशोधन उद्योगहरू, क्यानिङ उद्योगहरू। अहिले हामी बाहिरबाट नकली जुसहरू विभिन्न प्रकारका किनेर खाने गरेका छौँ। त्यो खान बन्द गरिदिनुहोस्। बाहिरबाट आएका कुनै जुस खास जुस होइन। तपाईलाई म्याङ्गो जुस खान मन लाग्छ भने आँप टिपेर ती आफैले घोलेर खाए भइहाल्छ नि। लिची जुस खान पर्छ भने लिची आफैले टिपेर बनाएर खाए भइहाल्छ। बाहिरका बट्टाका लिचीको रुख पनि देखिया हुँदैन त्यो जुसले, खाली केमिकल फ्लेभर हाल्या हुन्छ। गन्ध मात्रै त्यसमा लिचीको जस्तो आउने हो, केमिकल फ्लेभर भन्छ त्यसलाई। त्यसले लिचीको बोक्रा पनि देखिया हुँदैन, पात पनि देखिया हुँदैन, फलको कुरै छोडिदिनुहोस्। म्याङ्गो, गभा, लिची, अरू विभिन्न जुसहरू त्यस्तै हो। बाहिरको छोडिदिनुहोस्, यहीँ उद्योग स्थापना गरौँ। यहाँका उद्यमी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यहीँ उद्योग स्थापना गरौँ। सरकार उद्योग स्थापनाका लागि, कृषिको आधुनिकीकरणका लागि वनलाई बागवानी बनाऊ। तपाईहरुले स्वर्गको नन्दन वनको कुरा सुन्नु भएको होला। नन्दन वन बनाइदिउँ हाम्रा वनहरूलाई। बास्नादार, मगमग बास्ना आउने, फलफुलमय नन्दन वन भने के? त्यही हो। फलहरू फलिरहेका छन्, फूल फुलिराखेका छ, भमराहरू, पुतलीहरू, मौरीहरू उडिरहेका छन्। हो त्यही बनाऊ हामीले।
हाम्रा घर आँगनहरूलाई सफा राखौँ, हाम्रा बालबालिकालाई स्कुल पठाउँ, स्कुलबाट फिर्ता नल्याउँ। देश बनाउने भोलिका भविष्य यिनै बालबालिका हुन्। हामी क्षेत्रीयताका कुरा नगरौँ। हिमाल पहाड तराई सबै हाम्रो देश हो, हामी मिलेर देश बनाउनु पर्छ। त्यो भावनाका साथ छौँ। हिन्दू मुस्लिम विभेद नगरौँ। यादव पचपनिया, डोम र चमार, यसलाई छुनु हुने उसलाई छुनु नहुने, आफूलाई चाहिएको नछुइने, नचाहिएको जति छुइने। गाह्रो परेको त छुइँदैन नि। चाहिन्छ कोदालो त तपाईँले विश्वकर्मा कहाँबाट ल्याउनुहुन्छ? छुइँदैन, किन तपाईँलाई चाहिन्छ नि। हँसिया छुइँदैन, तपाईँलाई चाहिन्छ नि त्यो। तर पानी छुइन्छ, किनभने तपाईँको घरैमा छ, आँगनमै छैन, तपाईँको घरैमै छ चापाकल। त्यसकारण तपाईँ गरिबले त्यो पनि हाल्न सक्दैन, त्यो छुन दिनुहुन्न। यो कुरा छोडिदिउँ, यस्ता कुराहरूमा नअल्मलियौँ। मेरो आग्रह छ, हामी विभिन्न उद्गमबाट आएका हौँला, विभिन्न जात जाति हौँला, विभिन्न भाषा भाषी हौँला, तर सबै नेपाली, हामी नेपालका सन्तान हौँ, सबै हकदार छौँ, नेपालका उत्तिकै हकदार छौँ। हामी सबैले अवसर पाउनुपर्छ। तपाईँहरूलाई मान्छेले कान भरेका होलान्, प्रधानमन्त्री केपी ओली भनेको मधेस विरोधी हो भनेर तपाईँहरूका कान कानमा पुर्याएका होलान्। कुरा मधेसी विरोधी हो भनेका होलान्। मधेसी विरोधी भन्ने यहाँका नेताहरू एउटा डोमका छोरालाई बोकेर कानमा लिनुहोस् त एकपल्ट, हेरौँ तपाईँहरूको कतिको मधेस प्रेमी हुनुहुँदो रहेछ। छुन त सक्नुहुन्न डोमको छोरो, खतवेको छोरा त छुन सक्नुहुन्न, चमार दुसादको छोरा त तपाईँ कानमा उठाउन सक्नुहुन्न। त्यसमा तपाईँले आफ्नो सन्तान जस्तो, आफ्नो बच्चा जस्तो त्यसमा देख्न सक्नुहुन्न। अनि कुरा गर्नुहुन्छ मधेसका। खोक्रा नारा लगाएर हुँदैन। यति उर्वर भूमि मधेस, यसको विकास गर्छ। यहाँ विकास सम्भव छ। बाटो बन्द रहेछ त, बाटो बन्द रहेछ। ढल्केबर जनकपुर जान चौडा सडक, चिल्लो सडक बनाउन कसैले रोक्या त थिएन। ढल बनाउन कसैले रोक्या त थिएन। तर अहिले बन्दैछ। केपी ओली मधेस विरोधी, उसैले मधेसमा ढल बनाउँछ। केपी ओली मधेस विरोधी, उसैले मधेसमा बाटो बनाउँछ। केपी ओली मधेस विरोधी, उसैले खेत सिँचाइ गर्न कोशी नदीलाई मधेसमा ल्याउँदैछ। तपाईँहरूले सुन्नुभएको छ, उहिले भगीरथले गङ्गा ल्याउनु भयो। हामीले पनि कोशी ल्याउँदैछौँ। तराईमा तराईका खेत सिँचाइ गर्न कोशी ल्याउँदैछौँ। पहरो छेडेर, पहाड छेडेर कोशी ल्याउँदैछौँ यहाँ तराईको सिँचाइका लागि। त्यसकारण हामी भावनामा बगेर हुँदैन। हामीले हाम्रो देश, हाम्रो ठाउँ बनाउनु पर्दछ। यो नगरपालिका, यस नगरपालिकाका मेयर उपमेयरजीहरूलाई म बधाई भन्न चाहन्छु। पहिलेको ढल्केबर, अब ढल्केबर मात्रै होइन, यो मिथिला नगर साँच्चैको मिथिला नगर, पुरानो विद्वताको गौरव, पुरानो विदेह सभ्यताको गौरव, पुरानो अष्टवक्र दर्शनको गौरव, पुरानो महर्षि जनकका समयको गौरव, त्यो गौरवहरू लिएर हामी अगाडि बढ्नु छ। अब नयाँ ढङ्गले देशलाई उठाउन सकिन्छ। सरकार यसमा दत्तचित्त छ, सरकारले काम गर्छ।
म पार्टीको सम्बन्धमा खास केही भनिरहन चाहन्न। उपद्रव गरिराखेका थिए पार्टीभित्र भएर केही मान्छेहरूले। पार्टीभित्र थिए, टेलिभिजनमा गयो, उफ्रियो, सरकारलाई गाली गर्यो, पार्टीलाई गाली गर्यो। हुन त यो सब स्टेशन उद्घाटन भयो, यो यत्रो काम भयो, केही अखबारहरूमा भोलि तपाईहरुले नकारात्मक देख्नुहुन्छ। पशुपतिमा मैले 101 किलोको सुनको जलारी हाल्दिने भने, पशुपतिनाथ यत्रो हिन्दूहरूका आराध्य देव, त्यहाँ म भ्रमणमा गएँ, 101 किलोको जलारी चाहियो भने मैले हुन्छ भने परम्परा बिग्रिने भयो अरे। चाँदीको मात्रै हाल्ने गरेको थियो, त्यो थोत्रो भयो, चाँदीकै हाल्नु पर्थ्यो, किन सुनको हाल्दिने? परम्परा बिग्रिने हो। परम्परा बिग्रिने भयो भन्नेलाई म सोध्न चाहन्छु, तपाईका बुवा हलो जोत्नुहुन्थ्यो, किन पत्रकारिता गर्नुहुन्छ? किन विद्वान पल्टिनुहुन्छ? किन प्रोफेसरी गर्नुहुन्छ? किन परम्परा भत्काउनुहुन्छ? बुवा त हलो जोत्नुहुन्थ्यो त, किन परम्परा भत्कायो? मेरो बुवा पनि प्रधानमन्त्री हुनुभएको थिएन, मैले पनि परम्परा त भत्काउँदै आएको छु। मेरो बुवा त हलो जोत्नुहुन्थ्यो, बुवा हलो जोत्ने हुन्थ्यो, म प्रधानमन्त्री भएको छु, म मन्त्री भएको छु, म सांसद भएको छु। परम्परा भत्काउँदै आएको छु मैले, राम्रोका लागि, नराम्रोका लागि होइन, राम्रोको लागि परम्पराहरू, पछौटे कुराहरू भत्काइन्छ, नयाँ कुराहरू अगाडि बढाइन्छ, सही कुराहरू अगाडि बढाइन्छ। परम्परा भत्कियो अरे। सुनको जलारी हुँदा परम्परा भत्कियो। तपाईलाई जलारी चाहियो, पशुपतिनाथ जस्तो ठाउँमा, पवित्र ठाउँमा सुनको जलारी दिँदा सभ्यता संस्कृति बिग्रियो अरे। खैर, कुरै काट्ने कुरै फिट्ने मान्छेहरूको कमी हुँदैन। म साथीहरूलाई कुनै प्रकारको भ्रम नराख्न आग्रह गर्न चाहन्छु। हामीले हाम्रो देश बनाउनु छ, यो जिल्ला बनाउनु छ, यो नगरपालिका बनाउनु छ, यो वडा बनाउनु छ, र म आग्रह गर्न चाहन्छु, अब केही वर्षभित्र यी ठाउँहरू यस्तै हुन हुँदैन। यी ठाउँहरू विदेशीहरू आएर आनन्दका लागि भ्रमण गर्ने रमणीय भ्रमणीय त्यस्तो ठाउँ हुनुपर्दछ, त्यो अनुकरणीय अनुसरणीय ठाउँ हुनुपर्दछ। आहा, ठाउँ त यस्तो पो बनाउनु पर्छ भन्ने यस्तो हुनुपर्दछ यो ठाउँहरू। बगैँचानुमा, आधुनिक सहरनुमा के बनाउने हो, तर त्यो बनाउने जङ्गल लगाउने हो भने यस्तो फलफुलको जङ्गल लगाउने कि मान्छे, सार्वजनिक जमिन हो भने त्यो सार्वजनिक जमिन पनि खेर किन जान दिने? त्यसको व्यवस्थापन गरौँ, त्यसले ठुलो आम्दानी दिन्छ, त्यसले आनन्द दिन्छ, त्यसले मन हर्षित बनाउँछ, त्यसले जीव जन्तु सबैलाई प्रसन्न बनाउँछ। हामी त्यतापट्टि लागौँ, म आग्रह गर्न चाहन्छु। मैले अहिले धेरै कुरा नभनौँ, अहिलेको सरकारको काम विकास गर्ने हो, विकासमा लागेको छ। पार्टी भित्रै बसेर, सरकार भित्रै बसेर खुट्टा तान्नेहरू केही थिए। कुन्ती मोक्तानको एउटा गीत सम्झिएर म पनि हिँडिराखेको थिएँ अगाडि, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भनेर। म आफ्नै बाटो हिँड्छु, खुट्टा तान्ने तान्दै गर्छन्, कुरा काट्ने काट्दै गर्छन्, म देश बनाउने सङ्कल्पमा लगातार अगाडि बढिरहन्छु। मेरा लागि के मधेसी, के पहाडी, के हिमाली, के पूर्वका, के पश्चिमका, जुनसुकै जातका, जुनसुकै भाषाका, जुनसुकै आस्थाका, जुनसुकै पेसा व्यवसायका जनता, तिनको उन्नति नभइकन देशको उन्नति हुँदैन, तिनको गरिबी नहटिकन देशको गरिबी हट्दैन। त्यसकारण मेरो काम तिनलाई गरिबीबाट माथि उठाउने हो, तिनलाई पछौटेपनबाट अगाडि बढाउने हो, तिनलाई दबेको स्थितिबाट नदबेको माथिल्लो स्थितिमा मनोबल उठाउने हो। त्यस काममा म लागेको छु, सरकार लागेको छ, मेरो पार्टी लागेको छ। केही मान्छे, एउटा मैले भन्ने गरेको छु, हिन्दीमा एउटा कहावत छ, मौत आती है तो चिट्ठी के पैर उगाते हैं। कमिलालाई काल आयो भने पखेटा पलाउँछ,
पखेटा पलाएपछि पालबाट निस्किँदै बुर्र उड्दै गर्छ। जब बुर्र उड्यो चरो आउँछ टिपिक्क टिप्छ, अर्को बुर्र उड्छ टिपिक्क टिप्छ। अब यिनीहरूलाई पनि दशा लाग्यो। प्रधानमन्त्री खान हिँडेका एउटा भनाइ छ नि, चोक्टा खान हिँडे झोलमा डुब्यो। प्रधानमन्त्री खान हिँडेका, मैले भनेको थिएँ 2-4 महिना पर्ख न, मैले त यो वितरणा नगर भनेर। फागुनमा पनि तिमीहरू मिलेर जाने हो भने, ठिक ढङ्गले काम गर्ने प्रतिबद्धता हुन्छ भने फागुनमै पनि म छोड्दिन तयारै छु, छोडिदिउँला। मैले 52 वर्षदेखि पूर्णकालिक कार्यकर्ताको रूपमा काम गरेको छु, थोरै सुतेर धेरै काम गरेर। तपाईँहरूले सुन्नुभएको होला, मैले धेरै वर्ष जेल बिताएँ, कुटपिट सहेँ। त्यसले गर्दा मेरो स्वास्थ्यमा अलिकति कमजोरपन आयो, किडनी बिग्रियो। पेन किलर मात्रै दिने अस्पतालमा, त्यो पेन किलरले किडनी बिगार्यो। पूर्वरार 14 वर्ष अगाडि एउटा किडनी फेरेँ, 13 वर्ष त्यसले काम गर्यो। त्यसपछि त्यसमाथि शरीरले थाहा पायो कि अर्को किडनी राखेको छ, त्यसलाई हमला गरिदियो। फेरि अर्को किडनी राखे। मेरा साथीहरूलाई अलि आश थियो, यो दोस्रो पल्ट किडनी फेरेपछि त बाँच्दैन भन्ने कहाँ सुन्नुभयो उहाँहरूले? अझ नेपालमा किडनी फेरेर त बाँच्दैन कहाँ सुन्नुभयो? आश लिएर प्रार्थना गर्यो, अल्लाह भगवान सब सम्झेर बस्नु। उहाँहरू नेपालमै किडनी ट्रान्सप्लान्ट गर्ने, किडनी फेर्ने मूर्ख हो, जान्छ राम्रै हुने हो। साथीहरूले सोध्नुभयो, 10 दिनका दिन आएर फेरि म काममा सहभागी, छक्क पर्नुभयो। अहिले अब यसो विचार गर्नुभयो, यो मान्छे मरेको छ भनेर पर्खिएर पार लाग्ने रहन्छ, बरु हिँडो बाटो। अनि उहाँहरू बाटो लाग्नुभयो। ए नजाऊ भन्दैछु, नजाऊ भन्दैछु, हिँडिरहेको छ। किन छोडे पार्टी? निकालेका थिएन, केही गरेका थिएन। यति उपद्रव गर्ने, पार्टीभित्र बसेर यति उपद्रव कुनै पार्टीमा चल्छ तपाईँहरूले थाहा पाउनुभएको छ दुनियाँमा? कहीँ थाहा पाउनुभएको छैन, कहीँ हुँदैन यस्तो। तर पनि कारबाही गरिएको छैन, तर पनि उत्ताउलिएर हिँडे। एउटा शुद्धिकरण आन्दोलनमा जरुरी थियो। अब पार्टी कार्यकर्ताले कसरी अगाडि बढ्ने, कता अगाडि बढ्ने, सक्रिय हुन पाएका छन्, सङ्गठित हुन पाएका छन्, काम गर्न पाएका छन्। अब उहाँहरू हिँडेपछि, नत्र 3 वर्ष त पार्टी कमिटी पनि छैन, काम पनि छैन, सक्रियता पनि छैन, त्यस्तो हालतमा थियो। अब फेरि पार्टी निन्द्राबाट बिउजिए जस्तो भएको छ। त्यसकारण कुनै चिन्ता गर्नु पर्दैन। अघि एकजना साथीले अलिकति भन्दाखेरि थोरै स्लिप खायो, देशमा सङ्कट आएको छ भनेर। के सङ्कट आउँछ? 2-4 जना जाँदैमा सङ्कट आउँछ। 3 करोड मान्छे छन्, 3 करोड मान्छे भएको ठाउँमा 2-4 जना, 200 मान्छे गयो होला, 300-400 500 मान्छे गयो होला, के को सङ्कट? 3 करोड जनता छ, गए कस्ता मान्छे गए? देश बनाउने खालका गएर, देशभक्ति भएका गएर, जनतालाई माया गर्ने खालका गएर, जनतालाई सुख दिने खालका गएर, त्यस्ता मान्छे जाँदा के को सङ्कट? चुनाव हुँदैछ 78 साल वैशाख 17 गते शुक्रबार। यस क्षेत्रमा तपाईहरु 78 साल वैशाख 17 गते शुक्रबार चुनाव हुन्छ। तपाईहरु तयार गर्नुस्, तयारी गर्नुस्। यो क्षेत्रमा 17 गते नै हुन्छ चुनाव, तपाईहरु तयारी गर्नुस्। एक दिन पनि पर सर्दैन। कोही चुनाव नहोस् भनेर, नगराऊ भनेर निर्वाचन आयोग जान्छन्।
निर्वाचन आयोगको काम चुनाव नगराउने होइन, गराउने हो। निर्वाचन आयोगले गराउँछ र गराउनु पर्छ, गराइहाल्छ। सानातिना कुराहरूमा हामी अल्झिँदैनौँ। हामी अब नयाँ सिराबाट देश बनाउने, पार्टी निर्माण गर्ने, आन्दोलन निर्माण गर्ने, नयाँ सिराबाट चुनावमा जाने, चुनावबाट सरकार बनाउने, यी सारै किचकिच गर्ने। तपाईहरु फेसबुकहरुमा हेर्नुहुन्छ होला, कस्ता कस्ता शब्द बोल्छन्, कस्तो कस्तो मुख छाड्छन्, कस्ता कस्ता गाली गर्छन्। सभ्यताको थोपो छैन त्यस्ता मान्छेहरू, त्यस्ताहरूलाई ठिक लगाउनु पर्नेछ यो चुनावमा।